हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड टुवेल्भ म्याथमेटिक्सको प्रोबेबिलिटी पढिरहेछौँ र हाम्रो जुन क्लासिकल डिफिनेसन अफ प्रोबेबिलिटी छ त्यो सम्बन्धी प्रब्लम्सहरू गरिरहेका थियौँ। र प्रब्लम्सहरू गर्दा गर्दै आज हामी पार्ट थ्रीमा पुगेका छौँ प्रब्लम सल्भिङको। सो लेट्स लुक एट द प्रब्लम्स होइन, र कतै प्रब्लम भयो भने चाहिँ सोधिहाल्नु है, कतै बुझ्नु भयो भने प्रब्लम गर्दा प्रब्लम भयो भने सोध्नु होला। सो आजको पहिलो प्रब्लमै के छ भने एउटा प्रब्लमसँग सुरु हुन्छ। हेर्नु त, अ प्रब्लम इन स्ट्याटिस्टिक्स इज गिभन टु थ्री स्टुडेन्ट्स एबिसी। तिनवटा स्टुडेन्ट्स छन् होइन हामीसँग, र एउटा स्ट्याटिस्टिक्सको प्रब्लम दिइयो अरे, र विथ चान्स अफ सल्भिङ इट आर 1/3, 1/4 र 1/5 रेस्पेक्टिभली, फाइन्ड द प्रोबेबिलिटी द्याट द प्रब्लम विल बी सल्भड। ठिक छ, यसले के सोध्यो त भन्दा प्रब्लम सल्भ हुने प्रोबेबिलिटी चाहिँ कति छ त भनेर सोधिरहेछ। ठिक छ, सो यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, प्रब्लम सल्भ हुने प्रोबेबिलिटी भनेपछि सुरुमा हामीले दिएको कुराहरू हामीले लेखौँ। के छ त, पिए भनेको के हो, प्रोबेबिलिटी, प्रोबेबिलिटी द्याट ए सल्भ्स द प्रब्लम। ठिक छ, probability that A solves the problem भनेको कति हुन्छ, 1/3 हुन्छ। त्यसै गरी B भनेको probability that B solves the problem, यो भनेको हाम्रो PB भयो, कति छ त PB को भ्यालु 1/4 छ। त्यसै गरी PC भनेको के छ त, probability that C solves the problem। ठिक छ, probability that C solves the problem भनेको कति छ, 1/5 छ। ठिक छ, अब हामीले डिरेक्टली त कसरी भेट्न सकिन्छ होला र होइन, यसको लागि हामीले एउटा सेटको सानो कन्सेप्ट लिन्छौँ कि ए युनियन बी। ठिक छ, ए युनियन बी भनेको सपोज ए युनियन बी युनियन सी भनेको के हुन्छ त, पी भनेको यु माइनस पी ए इन्टरसेक्सन अथवा पी हाम्रो जे होस् यहाँ नपर्ने ए युनियन बी युनियन सीको इन्टरसेक्सन भेटे जस्तो हुन्छ एउटा तरिकाले होइन, यहाँनेरि नपर्ने होइन, हो त्यो कन्सेप्ट हामी युज गर्छौँ। सो यहाँनेरि पनि एबिसीले प्रब्लम सल्भ गर्न नसक्ने क्यापासिटीको एउटा भ्यालु भेट्छौँ हामीले, र त्यो भ्यालुबाट चाहिँ हामीले के गर्छौँ त भने हाम्रो इक्वेसनलाई सल्भ गर्छौँ। ठिक छ, सो हामीले के भेट्नु पऱ्यो, अब पिए ड्यास भेट्नु पऱ्यो। पिए ड्यास भनेको प्रोबेबिलिटी, प्रोबेबिलिटी द्याट ए क्यानट सल्भ द प्रब्लम। ठिक छ, प्रोबेबिलिटी द्याट ए क्यानट सल्भ दि प्रब्लम भनेको कति हुन्छ, 1-1/3 भनेको 2/3 हुन्छ, यो ए ड्यास हो है। त्यसै गरी पिबी ड्यास भनेको के हुन्छ, प्रोबेबिलिटी द्याट बी क्यानट सल्भ दि प्रब्लम। ठिक छ, बी क्यानट सल्भ द प्रब्लम, यो भनेको हाम्रो कति भयो, पिबी ड्यास भयो भनेपछि 1-1/4 भनेको 3/4 भयो। त्यसै गरी पिसी ड्यास भनेको प्रोबेबिलिटी, प्रोबेबिलिटी द्याट सी क्यानट सल्भ द प्रब्लम। ठिक छ, प्रोबेबिलिटी द्याट सी क्यानट सल्भ द प्रब्लम भनेको 1-1/5 भनेको 4/5 हुन जान्छ। अब हामीले के खोज्नु पऱ्यो भने कसैले पनि प्रब्लम सल्भ गर्न नसक्ने एबिलिटी कति छ त। ठिक छ, सो त्यो भेट्नु पऱ्यो। सो यहाँनेरि अब प्रोबेबिलिटी द्याट नन अफ ए बी एन्ड सी सल्भ द प्रब्लम। ठिक छ, कसैले पनि प्रब्लम सल्भ गर्न सक्दैन भने त्यसको प्रोबेबिलिटी के हुन्छ होला भन्दा, पिए टाइम्स पिबी टाइम्स यहाँनेरि पिसी हुन जान्छ, यो भनेको कति आउँछ त भ्यालु, 2/3 इन्टु 3/4 इन्टु
फोर बाय फाइव आउँछ। सो भ्यालु कति आउने रहेछ, टू बाई फाइभ आउने रहेछ। सो कसैले पनि प्रोबेबिलिटी, कसैले पनि सल्भ गर्न नसक्ने प्रोबेबिलिटी टू बाई फाइभ छ। अब टोटल प्रोबेबिलिटीबाट यो घटाइदियो भने त सबैले प्रब्लम सल्भ गर्न सक्ने प्रोबेबिलिटी निक्लिन्छ नि त, ठिक छ? बुझ्नुभयो कुरा? हामीसँग कसैले पनि प्रब्लम सल्भ गर्न नसक्ने एबिलिटी छ। कति छ प्रोबेबिलिटी भन्दा टू बाई फाइभ छ। अब त्यसलाई हामीले टोटल भ्यालुसँग सब्ट्र्याक्ट गऱ्यौँ भने यसले हामीलाई के दिन्छ त, सबैले प्रब्लम सल्भ गर्न सक्ने एबिलिटी, द्याट द प्रब्लम विल बी सल्भड वाला। सो नाउ प्रोबेबिलिटी, प्रोबेबिलिटी बिआइएलआइटीवाई, प्रोबेबिलिटी द्याट प्रब्लम विल बी सल्भड भनेको के हुन्छ त, वान इज इक्वल्स टु वान माइनस प्रोबेबिलिटी द्याट नन अफ ए बी एन्ड सी सल्भ दि प्रब्लम हुन्छ, होइन त? यो हुन्छ हाम्रो प्रोबेबिलिटी। सो कति भयो, वान माइनस टू बाई फाइभ भनेको थ्री बाई फाइभ भयो, ठिक छ? यसरी हामीले यसको भ्यालु भेट्यौँ। बुझ्नुभयो नि प्रब्लम यहाँ के भयो भनेर, कसरी हामीले सल्भ गर्यौँ भनेर? हामीलाई के दिएको थियो, प्रत्येकले सल्भ गर्न सक्ने एबिलिटी कति छ भनेर दिएको थियो। र हामीले चाहिँ कसैले पनि सल्भ गर्न सक्दैन भने त्यसँग माइनस गरियो भने त सिधै गर्न सकिन्थ्यो। अब तपाईँलाई क्वेसन होला, किन मैले पिए पिबी र पिसी जोडिनँ, होइन? किनभने ए र बीले सल्भ गर्न सक्ने एबिलिटी पनि हुन्छ नि त, त्यहाँनिर त हामीले त्यो एबिलिटी त जोडिनौँ, होइन? दुईजना मिलेर पनि सल्भ गर्न सक्ने हुन्छ, बी र सी मिलेर पनि हुनसक्छ। सो जब मैले कसैले सल्भ गर्न नसक्ने एबिलिटी घटाइदिएँ, त्यति बेला चाहिँ सबैले कसरी काम गर्न सक्छ नि त, सबै एबिलिटी जोडिएर चाहिँ त्यहाँनिर देखा पर्छ प्रब्लममा, होइन? सो त्यो भएर मैले डाइरेक्ट पिए पिबी पिसी जोडिनँ। यहाँनिर अर्को के कुरा छ भने, थोरै पिई वान इज इक्वल्स टु जिरो पोइन्ट टू फोर छ, पिई टू भनेको जिरो पोइन्ट थ्री सिक्स छ, पिई वान युनियन पिई टू भनेको जिरो पोइन्ट फाइभ छ, र हामीलाई पिई वान ई टू छ, ई टू ई वान छ। सो यसले के दिन खोज्या हो त, पिई वान ई टू भनेपछि यसले के दिन खोज्यो भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। सो खासमा यसले के दिन खोज्यो भन्दाखेरि, इवान हुनसक्छ कि नै, ठिक छ? यसले के दिन खोज्यो भने, इवान चाहिँ हुन्छ कि हुँदैन यदि इटू भइसक्यो भने, ठिक छ? यसले के दियो त, इवान हुन्छ कि हुँदैन, यसलाई चाहिँ कन्डिसनल प्रोबेबिलिटी भन्छ, ठिक छ? यसलाई कन्डिसनल प्रोबेबिलिटी भन्छ। कन्डिसनल प्रोबेबिलिटीले के भन्छ त भन्दा, अब इटूको काम भइसक्यो अथवा इटू भइसक्यो भने अब इवान हुने प्रोबेबिलिटी कति छ, ठिक छ? यो भनेको कन्डिसनल अथवा डिपेन्डेन्ट इभेन्टमा आउने कुरा हो। यहाँनिर इवान भइसक्यो भने अब इटू हुने प्रोबेबिलिटी के छ भनेर हामीले भेटिरहेछौँ। यसको फर्मुला तपाईँले प्रोबेबिलिटीको थ्योरीमा पनि हेर्न सक्नुहुन्छ, त्यो थ्योरी एकचोटि भिजिट गरेर हेर्नुहोला है, कसरी काम भइरहेको छ भन्ने कुरा। यो कन्डिसनल प्रोबेबिलिटी चाहिँ तपाईँले धेरै ठाउँमा पछि युटिलाइज गर्नुहुन्छ, सो यसको बारे बुझिराख्दा धेरै राम्रो हुन्छ। सो सुरुमा पिई वान युनियन ई टू भनेको के हुन्छ त, पिई वान प्लस पिई टू माइनस पिई वान इन्टरसेक्सन ई टू हुन्छ। अब इन्टरसेक्सनको भ्यालु हामीले यतापट्टि ल्याउँ, ई वान इन्टरसेक्सन ई टू। सो पिई वान कति छ हाम्रो, जिरो पोइन्ट टू फोर छ, ई टू भनेको जिरो पोइन्ट थ्री सिक्स छ, यतापट्टि जिरो पोइन्ट फाइभ छ। सो यहाँनिर जिरो पोइन्ट सिक्स माइनस जिरो पोइन्ट फाइभ भनेको जिरो पोइन्ट वान हुन्छ, ठिक छ? हामीले दुइटै इभेन्ट हुन सक्ने प्रोबेबिलिटी भेट्यौँ, दुइटै इभेन्ट हुन सक्ने प्रोबेबिलिटी भेट्यौँ। अब ई वान अकर हुने प्रोबेबिलिटी जब ई टू अकर भइसक्यो, ठिक छ? ई वान अकर हुने प्रोबेबिलिटी जब ई टू अकर भइसक्यो, यसको फर्मुला के हुन्छ, पिई वान इन्टरसेक्सन ई टू डिभाइडेड बाई पिई टू। सो यहाँबाट हामीले के स्ट्रिप आउट गरिदिउँ त भन्दा, ई टू हुने प्रोबेबिलिटी स्ट्रिप आउट गरिदिउँ। इवान ई टूले के दिन्थ्यो त, दुईजना सँगै हुनसक्ने प्रोबेबिलिटी कति छ भनेर दिन्थ्यो। बाई ई टू गरिदिइसकेपछि त अब यहाँनिर के भयो भन्दा, ठ्याक्कै त्यो क्यान्सिल आउट जस्तो भयो। यो फर्मुला चाहिँ डेराइभ गर्न सकिन्छ, ठिक छ? यो फर्मुला डेराइभ गर्न सकिन्छ है, तपाईँले डेरिभेसन हेर्न सक्नुहुन्छ। सो ई टू अकर भएपछि इवान हुने अकर हुने प्रोबेबिलिटी यति हुन्छ। यहाँनिर जिरो पोइन्ट वान छ, अब पिई टू भनेपछि यहाँनिर जिरो पोइन्ट
36 सा, सो ये वैल्यू कति आउँछ त 110 बाई 36 भनेको 5 बाई 18 आउँछ, ठीक छ, 5 बाई 18 आउँछ। त्यसै गरी PE2 हुने प्रोबेबिलिटी, जब E1 अकर हुआ यसको फर्मुला के हुन्छ, E1 इन्टरसेक्सन E2 तपाईँलाई थाहा नै भयो अब यहाँ तल E1 हुन्छ, ठिक छ। सो यो भ्यालु कति होला, यहाँनेरि 0.1 आयो, यता तलतिर कति छ प्रोबेबिलिटी 0.24 छ। सो यहाँ कति आयो 10 बाई 24, भनेपछि 2 5 जा 10, 2 12 जा 24, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ। है एकदमै सजिलो छ, केही गाह्रो छैन, मजाले बिस्तारै गर्दै जानु। अब नेक्स्ट क्वेसन हेरौँ। अ लट कन्टेन्स 10 आइटम्स अफ विच 3 आर डिफेक्टिभ। एउटा कुनै हामीलाई के आयो अरे, र 10 वटा आइटम आयो हामीलाई, 10 वटामा 3 वटा डिफेक्टिभ छ। 3 आइटम्स आर चोजन फ्रम द लट एट रेन्डम, वान आफ्टर एनदर, विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट भनेको त्यो सामानलाई हामीले झिक्यौँ, झिकेर फेरि त्यही ठाउँमा हालिनौँ, ठिक छ। रिप्लेसमेन्ट भनेको फेरि त्यही ठाउँमा हाल्नु, रिप्लेसमेन्ट भनेको के रहेछ त फेरि त्यही ठाउँमा हाल्नु। विदाउट रिप्लेसमेन्ट भने चाहिँ हामीले झिक्यौँ, झिकेपछि झिकेको झिके भयौँ, त्यसलाई फेरि त्यो ठाउँमा हालेनौँ, ठिक छ। फाइन्ड द प्रोबेबिलिटी द्याट अल द 3 आर डिफेक्टिभ, ओन्ली फर्स्ट वान इज डिफेक्टिभ। सो यसले के सोध्यो भन्दा, हामीले 3 वटा आइटम्स नहालिकन फेरि त्यहाँ नहालिकन झिक्यौँ होइन। सो के हुन्छ त अब 3टै आइटम डिफेक्टिभ हुनसक्ने प्रोबेबिलिटी के छ, फर्स्ट आइटम मात्रै डिफेक्टिभ। सो यो पनि एउटा कन्डिसनल, सरी, यो एउटा डिपेन्डेन्ट इभेन्ट जस्तो एउटा एक्ट गरिरहेछ होइन। सो यहाँनिर हेरौँ, सोल्युसनमा पहिलो नम्बरमा हेरौँ, सिन्स द आइटम्स आर चोजन, ठिक छ, सिन्स द आइटम्स आर चोजन वान आफ्टर एनदर विदाउट रिप्लेसमेन्ट, ठिक छ, विदाउट रिप्लेसमेन्ट हामीले आइटम्सहरू चुज गऱ्यौँ भने, सो अब के हुन्छ, पी फर्स्ट डिफेक्टिभ आइटम, ठिक छ, फर्स्ट डिफेक्टिभ पहिलो आइटम हामीले तान्यौँ भने, डिफेक्टिभ आइटम हेरिरहेछौँ भने 3 बाई 10 हुन्छ, ठिक छ। पी सेकेन्ड डिफेक्टिभ आइटम भनेको के हुन्छ, 2 बाई 9 हुनसक्छ, ठिक छ। त्यसै गरी थर्ड डिफेक्टिभ आइटम भेट्ने प्रोबेबिलिटी कति हुन्छ, 1 बाई 8 हुन जान्छ। अब यहाँनिर सिन्स द इभेन्ट्स आर इन्डिपेन्डेन्ट, सरी अगर मैले डिपेन्डेन्ट भनेको छु, इन्डिपेन्डेन्ट भन्न खोजिरहेको थिएँ, डिपेन्डेन्ट भएछ, इन्डिपेन्डेन्ट छ। सो अल 3 डिफेक्टिभ आइटम्सको लागि, अल 3 डिफेक्टिभ आइटम्सको लागि के हुन्छ त, 3 बाई 10 इन्टु 2 बाई 9 इन्टु 1 बाई 8 भनेको यहाँनिर कति आउँछ, 2 5 जा 10, 3 3 जा 9, यहाँ 5 3 जा 15, 15 8 जा 120, सो 1 बाई 120 हुन्छ। सो यहाँनिर के भयो त, फर्स्ट डिफेक्टिभ आइटम भनेपछि मैले 3टा आइटम्स चुज गर्न लगाएको छु, 3टा आइटम्स चुज गरेँ, ठिक छ, 3टा आइटम्स चुज गरेँ भने 3टै आइटम हुनसक्छ, 3 बाई 10 भयो। सपोज मैले पहिलो आइटम डिफेक्टिभ भेटेँ, अब मैले 2टा आइटम्स मात्रै लिन पाउँछु 9 वटा, एउटा त मैले डिफेक्टिभ भएर फाल्दैसकेँ, अब 2टा दोस्रोचोटि के हुन्छ, सेकेन्ड डिफेक्टिभ आइटम भनेको 2 बाई 9 हुन्छ होइन त, किनभने 2टा चुज गर्न पाएँ नि त मैले। त्यसै गरी थर्ड डिफेक्टिभ आइटम भनेको अब एउटा हुन्छ, 8 वटामा एउटा हुनसक्छ भन्ने जस्तो कुरा होइन। कस्तो भन्दाखेरि कुरा बुझ्नुभयो कि भएन, यहाँनिर 3 वटा आइटम डिफेक्टिभ छ, पहिलोचोटि तान्दाखेरि 10 वटामा कति हुन्छ त फेभरेबल केसेस, मेरो 3 वटा फेभरेबल केसेस हुन्छ नि, सो 3 बाई 10 भयो, ठिक छ, 3 वटा फेभरेबल केसेस छ र 10 वटा आइटम छ, भनेपछि 3 बाई 10 प्रोबेबिलिटी हुने हो कि मेरो 10 वटामा 3 वटा आइटम डिफेक्टिभ छ। सो 3 वटा 3 बाई 10 हुने भयो, नम्बर अफ फेभरेबल केसेस यमको भ्यालु 3 हुने भयो, किनभने 3 वटा डिफेक्टिभ आइटम छ। दोस्रोचोटि मैले एउटा डिफेक्टिभ आइटम भेटेँ, फालिदिएँ, अब 2टा डिफेक्टिभ आइटम रह्यो नि 10 वटा 9 वटामा होइन, एउटा फालिदिएपछि त एनको भ्यालु पनि 1 घट्यो,
भने चाहिँ टू आयो माथि, दुईवटा डिफेक्टिभ आइटम छ भने चाहिँ प्रोबेबिलिटी जो डिफेक्टिभ आइटम भेट्ने 2/9, फेरि एउटा भेटे अरे अब लास्टली तान्दाखेरि आठवटामा एउटा डिफेक्टिभ आइटम छ, सो 1/8 भयो। र यो डिफेक्टिभ आइटम हुने इन्डिपेन्डेन्ट छ, एउटा अर्कोसँग डिपेन्ड गरेर आउँदैन, त्यही भएर हामीले यसरी मल्टिप्लिकेसनको प्रपर्टी थ्योरम लाउन सकिने यहाँनिर, ठिक छ। अल थ्री आर डिफेक्टिभ हामीले भेट्यौँ। अब अर्कोचोटि हामीले के भेट्यौँ, सपोज पिए भनेको 3/10 हुन्छ होइन, पिए भनेको 3/10, पिबी भनेको 7/9 एन्ड पिसी भनेको 6/8 हुन्छ, ठिक छ। 3/10 यो भयो। अब दियर फोर प्रोबेबिलिटी द्याट ओन्ली फर्स्ट इज डिफेक्टिभ भनेको कति हुन्छ त, पिए पिबी र पिसी हुन्छ, कति आउँछ 3/10 इन्टु 7/9 इन्टु 6/8 भनेको 7/40 हुन जान्छ, ठिक छ। यहाँनिर हामीले यो भ्यालुजहरू भेट्यौँ, यसरी हामीले निकाल्न सक्छौँ है। सो पिए भनेको हाम्रो 3/10 भयो, पिबी भनेको हाम्रो 7/9 भयो, पिसी भनेको कति भयो त 6/8 भयो। र यहाँबाट हामीले के क्यालकुलेट गर्यौँ त भन्दा ओन्ली फर्स्ट वान इज डिफेक्टिभ भन्ने क्यालकुलेट गर्यौँ, ठिक छ। सजिलो छ, केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है। अर्को क्वेसन छ, अ ब्याग कन्टेन 6 वाइट बल्स एन्ड 8 ब्लू बल्स, 2 बल्स आर ड्रोन फ्रम द ब्याग एट रेन्डम वान आफ्टर एनदर विथ अ रिप्लेसमेन्ट, फाइन्ड द प्रोबेबिलिटी द्याट फर्स्ट इज वाइट एन्ड सेकेन्ड इज ब्लू। सो यहाँनिर के भन्नु, एउटा ब्याग छ जुनमा 6 सेतो बल छ, 8 निलो बल छ। अब दुईवटा बल हामीले तान्यौँ र के हुन्छ त, दुईवटा बल तान्दाखेरि एउटा बल एउटा भेट्यौँ भेट्यौँ भन्दाखेरि सुरुमा एउटा तानिम, त्यो ब्लू अथवा के जे होस् एउटा तानेपछि त्यसलाई फेरि राख्ने काम गरिनौँ, हामीलाई चाहिएको रिजल्ट भेटिसकेपछि त्यो बललाई हामीले फालिदिन्छौँ, ठिक छ। सो यो भनेको विदाउट रिप्लेसमेन्ट भयो। फाइन्ड द प्रोबेबिलिटी द्याट फर्स्ट इज वाइट एन्ड सेकेन्ड इज ब्लू। सो यसको लागि हामीले के गर्न सक्छौँ, यो 3 क्वेसन छ। सो टोटल बल्स भनेको कति हुन्छ, सुरुमा टोटल बल्स भनेको 6+8 इज इक्वल्स टु 14 हुन्छ। सो कन्डिसन के छ, सिन्स बल्स आर ड्रन विदाउट रिप्लेसमेन्ट, ठिक छ, बल्सहरू चाहिँ विदाउट रिप्लेसमेन्ट हामीले राखिरहेका छौँ। अब फर्स्ट बल वाइट, फर्स्ट वाइट हुने प्रोबेबिलिटी कति छ त 6/14 छ, किनभने 6 वाइट बल छ भने फेभरेबल केसेस त मेरो 6 भयो, सो एउटा वाइट बल आउने प्रोबेबिलिटी 6/14 भयो। अब अनि ब्लू बल पी सेकेन्ड चाहिँ ब्लू हुने, ठिक छ, सेकेन्ड ब्लू हुने प्रोबेबिलिटी कति छ त, सपोज मैले एउटा वाइट बल तानिदिएँ, एउटा वाइट बल मैले तानिदिएँ भने होइन, वाइट बल मैले तानिदिएँ भने अब त्यो बल त मैले फेरि त्यहाँनिर हाल्दिनँ, सो जम्मा जम्मी रह्यो 13 बल, अब प्रोबेबिलिटी भनेको 8/13 हुने भयो, ठिक छ, किनभने एउटा बल त गइसक्यो, एउटा बल गइसकेपछि 8/13 हुने भयो। डियर फोर प्रोबेबिलिटी फर्स्ट वाइट हुने एन्ड सेकेन्ड के हुने त ब्लू हुने, अब यो पनि के हो, इन्डिपेन्डेन्ट इभेन्ट हो, त्यही भएर हामीले 6/14 इन्टु 8/13 गर्न सक्छौँ। यो भ्यालु कति आउँछ, 91 आउँछ है, 24/91 हाम्रो भ्यालु आउँछ। त्यसै गरी सेकेन्ड क्वेसन के छ, बोथ आर वाइट छ, सो पी बोथ वाइट हुने भनेको कति भेटिन्छ होला। अब फर्स्ट वाइट हुने, फर्स्ट वाइट हुने भनेको त हामीलाई थाहा छ 6/14 हुन्छ, र सेकेन्ड वाइट हुने, सपोज हामीले एउटा बल वाइट भेट्यौँ अरे, वाइट भेटिसकेपछि त्यो त फालिदिन्छौँ, सो त्यो फालेपछि वाइट बल 5 रह्यो र जम्मा बल 13 भयो। सो यो यसमा के लेख्न सकियो त, पी बोथ वाइट भनेपछि कति हुने भयो त, अब फर्स्ट पनि वाइट एन्ड सेकेन्ड पनि वाइट भनेपछि 6/14 इन्टु 5/13 गर्नुपर्ने हुन्छ। यहाँबाट कति आयो, 15/91 आयो, ठिक छ। अब अर्को के छ त भन्दा, यहाँनिर हामीलाई के सोध्यो भन्दा,
एउटा व्हाइट हुनु पर्यो र अर्को ब्लू हुनु पर्यो। अब अलिकति क्वेशनलाई घुमायो, ठिक छ। पी वान व्हाइट एन्ड अदर ब्लू हुनु पर्यो। सो यसले यो भनेको छैन कि सुरुमा व्हाइट आउने त्यसपछि ब्लू आउने, यसले के भनिरहेछ, एउटा बल व्हाइट आउनु पर्यो अर्को बल ब्लू आउनु पर्यो। सो हाम्रो यहाँनिर के लेख्नुपर्ने हुन्छ भने कन्डिसन भनेको फर्स्ट व्हाइट पनि हुनसक्छ एन्ड सेकेन्ड ब्लू पनि हुनसक्छ, त्यसै गरी प्लस फर्स्ट ब्लू पनि हुनसक्छ एन्ड सेकेन्ड व्हाइट पनि हुनसक्छ, ठिक छ। यो दुइटै कर्मकाण्ड हुनसक्छ, यो सम गरियो यो दुइटाको लागि, होइन। यो त अरको केस भयो नि त, फर्स्ट व्हाइट एन्ड सेकेन्ड ब्लू, अर फर्स्ट ब्लू एन्ड सेकेन्ड व्हाइट भनेको, अर भनेपछि यहाँ प्लस जोडियो र यिनीहरूको बिच यस्तो भ्यालु आयो। सो फर्स्ट व्हाइट भनेपछि 6/14 हुन्छ, सेकेन्ड ब्लू भनेपछि 8/13। यहाँनिर फर्स्ट ब्लू भनेपछि 8/14 र सेकेन्ड व्हाइट भनेपछि 6/13। सो यहाँनिर कति आयो, 48/91 चाहिँ हाम्रो भ्यालु आउन गयो, ठिक छ। कसरी भेट्यो बुझ्नुभयो, वान व्हाइट एन्ड अदर ब्लू भनेर छ। सो फर्स्ट व्हाइट सेकेन्ड ब्लू आउन पायो र अर फर्स्ट ब्लू एन्ड सेकेन्ड व्हाइट पनि आउन पायो। सो यसरी चाहिँ हामीले भ्यालु भेट्न सकिन्छ, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। अ ब्याग कन्टेन्स 4 white, 5 red and 6 black balls, ठिक छ। एउटा ब्याग छ हामीसँग जुनमा चाहिँ के छ त, 4 white balls, 5 red balls and 6 black balls छ। बल्स आर ड्रोन एट रेन्डम, वाट इज द प्रोबेबिलिटी द्याट बोथ आर सेम कलर, वान इज व्हाइट, बोथ आर डिफरेन्ट कलर। अब यहाँनेरि क्वेसन अलिकति सजिलो नै छ। सो सोलुसनमा के लेख्न सकिन्छ, सुरुमा टोटल नम्बर अफ बल्स लेखौँ है। टोटल नम्बर अफ बल्स भनेको के हुन्छ, 5 + 6 + 4 होइन त, 5 + 6 + 4 भने चाहिँ कति भयो, 15 बल्स छ। अब 2 balls आर ड्रोन एट रेन्डम, दुईवटा बल ड्र गर्नुको मतलब यहाँनेरि त अब 5 red, 4 white, 6 black छ। अब दुईवटा भनेको त यो दुईवटा पनि निकाल्न सक्यो, एउटा एउटा रेड एउटा व्हाइट, त्यसै गरी एउटा व्हाइट एउटा ब्लू, यसरी हामीले डिफ्रेन्ट कम्बिनेसनहरू निकाल्न सक्छौँ। सो टोटल नम्बर अफ केसेस यनलाई चाहिँ हामीले के लेख्न सक्छौँ, 15C2 लेख्न सक्छौँ। 15 दुई दुईवटा बल झिक्दै जाने हो भने हाम्रो यतिवटा नम्बर अफ केसेस चाहिँ आउन सक्छ, ठिक छ। अब पहिलो कन्डिसनमा के सोधेको छ, बोथ आर वाइट भनेर भनेको छ, सरी बोथ आर अफ सेम कलर, बोथ आर अफ सेम कलर। सो वाइट वाइट पनि हुन पायो, रेड रेड पनि हुन पायो, ब्ल्याक ब्ल्याक पनि हुन पायो। सो हामीले के लेख्न सक्छौँ, कि त बोथ वाइट हुनु पर्यो अर बोथ रेड हुनु पर्यो, होइन, अर बोथ चाहिँ के हुनु पर्यो, ब्ल्याक हुनु पर्यो। यो तिनवटा कन्डिसन सेटिस्फाई गर्न सकिन्छ। सो बोथ व्हाइट हुने प्रोबेबिलिटी, व्हाइट हुने भनेपछि यहाँनिर 4 छ, 4C2 / 15C2, रेड भनेपछि 5C2 / 15C2, बोथ ब्ल्याक भने चाहिँ 6C2 / 15C2 हुन्छ, ठिक छ। यो त अर्को केसमा आयो नि, कि त दुइटै व्हाइट हुनसक्छ अर दुइटै ब्ल्याक हुनसक्छ अर दुइटै रेड हुनसक्छ, अर भनेपछि जोडिने भयो। सो यहाँनिर के एन्सर आउला त अब भन्दा 31/105, तपाईँको क्यालकुलेटरमा तपाईँले सिधै भ्यालु हाल्न सक्नुहुन्छ है, यो भ्यालुहरू डिभाइड गर्न सक्नुहुन्छ, कम्बिनेसनको सिधै भ्यालुजहरू युज गर्न सक्नुहुन्छ। दोस्रोमा के छ भन्दा, वान इज व्हाइट, एउटा चाहिँ व्हाइट हुनै पर्यो, अर्को बल जे पनि हुनसक्छ, ठिक छ। एउटा व्हाइट हुनु पर्यो र अर्को चाहिँ जे पनि हुनसक्छ। सो एउटा व्हाइट हुनु पर्यो भनेपछि यहाँनिर व्हाइटको नम्बर कति छ, 4 छ, सो 4C1 एउटा चाहिँ व्हाइट हुनु पर्यो। त्यसै गरी 11 बल छ अरू माथि, 15 बलमा 11 जुन पनि हुन सक्यो, एउटा व्हाइट भए चाहिँ फेरि व्हाइट पनि आउन सक्यो अरू जुनै पनि हुन सक्यो। सो हाम्रो यमको भ्यालु चाहिँ 4C1 × 11C1 हुन्छ, ठिक छ। यनको भ्यालु हाम्रो 12C2 छँदैछ, दियर फोर प्रोबेबिलिटी अफ वान इज वाइट भनेको कति हुन्छ त,
4c1 into 11c1 divided by 12c2 हुन्छ ठीक छ यति भ्यालु आयो सो यहाँनेरि हामीले कति झिक्यौ त भन्दा यो भनेको चाहिँ 44 divided by 105 हुन्छ ठीक छ सो अब लास्ट हाम्रो के छ त क्वेशन भन्दा बोथ आर अफ डिफरेंट कलर्स बोथ आर थर्ड मा अथवा सी नम्बर मा के छ बोथ आर डिफरेंट कलर्स सो दुईटै कलर डिफरेंट हुनु पर्यो सो हामीले के गर्न सक्छौ भन्दाखेरि दुईटै ब्ल्याक व्हाइट तीनटा कम्बिनेसनहरु हेरेर काम गर्न सक्छौ तर हामीले यहाँ के फाइदा छ भने हामीले पहिले नै बोथ आर अफ सेम कलर भेटिसक्यौ सो 1 माइनस हामीले प्रोबेबिलिटी अफ बोथ आर सेम कलर माइनस गर्यौ भने हामीसँग के रहन्छ त डिफरेंट कलर हुनेको प्रोबेबिलिटी रहन्छ सो यहाँनेरि 1 माइनस 31 बाई 105 भनेको 74 बाई 105 आउँछ ठीक छ बोथ आर अफ सेम कलर छ टोटल प्रोबेबिलिटी में बोथ आर अफ सेम कलर को प्रोबेबिलिटी घटायौ भने अब डिफरेंट डिफरेंट कलर होने को प्रोबेबिलिटी आने वो सो यो कंडीशन यूज कर हमें लेख्यौ यहाँ ठीक है बुझ्नु भयो होला सो यसरी नै हामीले क्लासिकल फर्मुलाहरु युज गरेर हाम्रो क्लासिकल प्रोबेबिलिटी को मेथड्सहरु युज गरेर कम्बिनेसन परमुटेशन युज गरेर प्रोबेबिलिटी को क्वेशनहरु गर्यौ हैन obviously प्रब्लम्सहरु आउन सक्छ बुझ्न गाह्रो हुन सक्छ त्यस्तो भयो भने हामीलाई कमेन्ट गर्नु होला अथवा तपाईहरुको क्वेशन चाहिँ नेपाल अनलाइन स्कूल ग्रुप में भी हाल्न सक्नुहुन्छ जहाँ तब जस्त स्टूडेंट्स मेन्टर्स सिक्ने प्रोसेस में आ प्रोबेबिलिटी आप में धेरै भास्ट टपिक है प्रोबेबिलिटी आप में धेरै भास्ट टपिक भएको कारण के सब कुछ एकचोटि बुझिन्छ भन्ने छैन इसमें लजिकली स्टेप बाई स्टेप सोच्ते जानु पर्ने हुन्छ र पहिलो स्टेपमै यो कुरा सब आउँछ भन्ने छैन हैन एकदम प्र्याक्टिस धेरै गर्नु पर्ने हुन्छ यहाँ मैले जति क्वेशन गराए त्यो भन्दा तपाईहरुले धेरै क्वेशनहरु खोज्दै जानु र त्यही अनुसार चाहिँ के गर्दै जाने त प्र्याक्टिस गर्दै जाने जसले गर्दा चाहिँ तपाईहरुमा केही न केही परफेक्सन ल्याउँछ यसले प्रोबेबिलिटी को विषय आफैमा पनि धेरै इन्ट्रेस्टिङ छ म्याथमा एकदम इन्ट्रेस्टिङ कुराहरु धेरै एप्लिकेशन भएको सब्जेक्ट हो हैन र यस्तो धेरै एप्लिकेशन भएको सब्जेक्टले धेरै कुरा सिकाउन सक्छ हैन धेरै इम्पोर्टेन्ट कुराहरु बुझ्न सकिन्छ म्याथमेटिक्स को अनि एप्लिकेशनहरु पनि छ इन्जिनियरिङमा कता कता विभिन्न ठाउँमा एप्लिकेशनहरु छ र त्यो एप्लिकेशनहरुले पनि पढ्नलाई इन्ट्रेस्टिङ बनाउँछ हाम्रो मेन्टर्सहरुले पनि म्याथमेटिक्स भिडियो बनाउने मेन्टर्सहरुले पनि धेरै प्रोबेबिलिटी सम्बन्धी रिसर्चहरु गर्नुभएको छ सो क्वेशनहरु सोध्दा हुन्छ हैन र प्रोबेबिलिटी जे होस् इन्ट्रेस्टिङ विषय छ मलाई चाहिँ आफूलाई एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट लाग्छ यो किनभने नाम प्रोबेबिलिटी छ तर काम हामी एक्ज्याक्टली काम गरिरहेका हुन्छौँ क्या ठीक छ हामी प्रोबेबिलिटी पनि एक्ज्याक्टली भेटिरहेका हुन्छौँ यति हुन्छ भनेर हालाकि त्यो एक्ज्याक्ट हुँदैन तर प्रोबेबिलिटी पनि एक्ज्याक्टनेसकै हिसाबमा भेटिरहेका हुन्छौँ सो यति भन्दै अब अर्को कुरा तपाईँले के कन्ट्रिब्युसन गर्न मन छ तपाईँलाई पनि होइन मलाई पनि यो विषय चाहिँ बुझाउन मन छ मैले यो विषय मजाले बुझाएको छु म सबै नेपालको स्टुडेन्ट्सहरूलाई मजाले यो सब्जेक्टहरू एक्सप्लेन गर्न सक्छु जस्तो लाग्छ भने 9849595895 कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अरू केही भन्न मन छ सल्लाह सुझाव दिन मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है 24 आवर्स कन्ट्याक्ट गर्न सक्नुहुन्छ 25 घन्टा भयो 25 घन्टा भनिदिन्थ्यो तर 25 घन्टा छैन 24 घन्टा मात्रै छ सो यसरी पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ ठिक छ सो आजको लागि यति नै प्रोबेबिलिटी को अर्को कन्टेन्ट लिएर म फेरि आउँछु बर्नौली डिस्ट्रिब्युसनहरु पढ्ने बाँकी छ थ्योरेटिकल डिस्ट्रिब्युसनको बारे थोरै नलेज राख्ने बाँकी छ हैन सो थैंक यू फर वाचिंग